पास्टर तीरबहादुर देवान अर्थात अमरुवाली कान्छो नेपाली इसाई इतिहासको जग बसाल्ने अग्रजहरूमध्ये एक व्यक्तित्व हुनुहुन्छ। सान्दान प्रकाशन मार्फत डाक्टर बीपी खनालद्वारा लिखित पास्टर तीरबहादुर देवान उर्फ अमरुवाली कान्छोको ऐतिहासिक जीवनीमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। घरबार त्याग। विक्रम सम्वत 1992 साल अर्थात् भुइँचालोले नेपाली मस्तिष्क हल्लाएको ठिक दुई वर्षपछि भदौ महिनाको दोस्रो शुक्रबार बिहानको करिब 2 बजेतिर भालेको पहिलो डाकमा अध्ययारो बीच एउटा धमिलो आकृति ओह्रालो लाग्दै थियो। कुनै मानिसले देखेर नचिनोस् वा कसैले फर्काइ नदियोस् भनेर जतिसुकै अध्ययारोभित्र छलिन खोजे पनि ती यात्री तीरबहादुर नै थिए, जसलाई त्यहाँका गोरेटा डोरेटा तथा ढुङ्गा माटा सबैले अमरुवाली कान्छो भनेर चिन्दथे। तैपनि उनी लुकी छिपी आफ्नो बाटोमा हिँडिरहेका थिए। रातभर पानी परेका हुनाले बाटो निकै चिप्लो थियो। असजिलो ठाउँबाट केही बेर थामिएर उज्यालोको प्रतीक्षा गर्दै भदौरे झरीको वास्ता नगरिकन उनी अज्ञान निर्देशनद्वारा यात्रामा झट्टरिँदै थिए। छङ्गै उज्यालो खस्दा कौवा खोलाको आहाले बेसीमा पुगे। त्यहाँ उनीहरूकै छिमेकी नेवारहरूको वस्तु गोठ थियो। बाटो गोठ बसालिएकै कान्लामा पर्ने रहेछ। त्यहाँ छलिएर हिँड्दा हिँड्दै नेवार दाईका आँखाले उनलाई पक्रिहाले। कता हिँडिस हो कान्छा, धरानतिर? उनले नउभिकन जवाब दिए। एकछिन बसेर जान, भ्याउँदैनस्? आइज न हौ, खाजा साजा खाएर जा। आ हो त, केही खाएर हिँड्नु बेस। उनी स्याउलाले छाएको एक पाखे झुप्रोभित्र पसे। नेवार दाईले पनि उनलाई बढ्ता सोधखोज नगरी खाजा पकाई खाएर हिँड्ने सल्लाह दिए। म त वस्तु तह लगाउन हिँड्नै आँटेको, त्यहाँ सबै थोक छ, पकाई खा र जा है, मलाई नपर्खनु, ढिला होला। उनलाई हतार रहेछ, खाजा आफैले पकाई खानु पर्यो। ए दाजु सुन्नु त, अलिक परतिर पुगिसकेको नेवारले दाई तीरबहादुरले बोलाएको सुनि पछिल्तिर फर्केर के हो भन्ने इसारा गरे। माथि मेरो बाजेहरूले सोध्यो भने हन्त भागेर हिँडिस् कि क्या? अँ कसैले नभनी हिँडेको। अनि कहाँ जान्छस् त? मुगलाङ पस्ने त होला नि होइन? मलाई पनि मेरो ठेगान छैन, फर्किहाल्न पनि सक्छु। यति हो, मलाई कसैले खोज्यो भने धरानतिर गएको छ भनिदिनु ल। हुन्छ भन्ने सङ्केत गर्दै नेवार दाई बोले। उनको पालो जाउलो तयार गरी दहीसँग मुछेर पेट लाग्दो खाए। पारिलो घाममा चपलेटीमा बसेर खाएपछि भाँडाकुँडा सफा गरी थन्काइदिएर आफ्नो बाटो लागे। एक सूर्य भएर उनी पिलुवा फेदीमा झरे। अरुणको गढतिरै गढतिर हिँड्दा उनलाई पट्याइ लागेन, न त थकाइ नै लाग्यो उनलाई। यसरी नै उनले अक्कर नागे, मकैबारी लेगुवा जस्ता पटाङ्गिन छिचौले, दमौसाको भेल, माङ्या माया खोलामा अन्धाधुन्ध बाढी थियो। एकछिन घोरिएर सोचे, आ जे हेरुला, ईश्वर त्यसै भेटिनन्, तर्न सके सफलै भइएला। लुगा फुकालेर काँधमा राखी साथमा भएको थोत्रो छाता टेक्दै पसे जङ्घारमा। खोलाले बगाएरै त मर्दिन होला, उनको आँट गतिलो थियो। तर पानी क्रमशः बढ्दै घाँटीसम्म पुग्यो, खुट्टाले आफ्नो भर गुमायो। तब उनको प्रक्रिया सफल भएन। तब पानीले तिनलाई गुटमुट्याएर खसाल्यो झन्डै 10 हातको छाँगोबाट तल। छाता एउटा ढुङ्गाको कापमा अड्कियो। उनलाई त्यसको पनि माया भएन र छाडिदिए। अब आफ्नो केही दया चल्दैन भन्ने पक्का भएपछि उनले पनि आत्मसमर्पण गरिदिए। आम्मै कसोले अरुणमा नपरेको, झल्यास भएर उनी किनारातिर झम्के। काल त टाढै रहेछ, उनी पाखा लाग्न सफल भए। लुगा सुकाइ बस्ने मौका थिएन नै। थरथराउँदै निचोरे, अचम्म, टोपी त भिजेकै रहेनछ। यसरी पार भएर बाँच्न पाएकोमा अपरिचित परमेश्वरलाई कृतज्ञता चढाउँदै उनी फेरि बाटो लागे। एकहोरो लागेर हिँड्दा हिँड्दै दियालेको उकालो काटेको समेत उनलाई पत्तो भएन। चुवाडे राईसँग अमरुवाको देवानीकी छोरीको विवाह भएको थियो। तिनी नाताले तीरबहादुरकी दिदी पर्थिन्। उनैकी आमाजुको घर दियाले सिरानमा थियो। जसै भए पनि उनीहरू आफन्तै हुन्। यही नाता पहिलाउँदै भए पनि रातको बास खोज्नुपर्ने बाध्यता तीरबहादुरको अगाडि आइलागेको थियो। यसै हुनाले झमक्कै साँझमा उनी खतरनाक भएको शरीर लिएर बासको लागि तिनै आफन्त कहाँ ढोका ढकढक्याउन पुगे। आम्मै
यो कान्छो त यस्तो बर्खायाममा कहाँ हिँडेको, कस्तो खोलाले सुकिआएन, कहाँ जान्छस्, फर्की यतैबाट, नभए यतै बस, दिदीकी आमाजुले दबाब दिइन्। हन किन बोल्दैन यो, घरपति आफन्तले निहुरिएर उनको मुखमा हेरे। के रे, जतिसुकै आकाश पाताल जोडेर सम्झाए पनि सत्य परमेश्वरलाई चिन्ने जान्ने र प्राप्त गर्ने उद्देश्यमा समर्पित भएको उनको मन फर्किनेवाला थिएन। उनको त्यो दौड लडतरो पक्कै थिएन। निकै रात छिपियो, ती आफन्तले सक्दो फकाए, तर उनीहरूको केही सिप नलागेपछि सुत्न गए। भुइँमा उज्यालो खस्न नपाउँदै उनी बाटो तताउन चाहन्थे, तर हिजो माङमायामा भिजेका लुगा सुकाउनलाई आँटेको ती उभाएकै रहेनछन्। घाम पर्खनु पर्ने नै देखियो। एकचोटि लुगा फुकाएर फेरि आँटेपछि उनी सिकुवामा त्यसै घोप्टिएर बसे। डाँडाको घर भएकाले हो, उनलाई यात्रामा साथ दिनका लागि हो। घाम पनि आज त चाँडै झुन्कियो। एकछिन घामको चाप पर्न दिएपछि उनी लुगा गुटमुट्याई हिँड्ने तर्खरमा लागे। तर ती आफन्तहरू अझै पनि कतै जानु पर्दैन भनेर सम्झाउन थाकेका थिएन रहेछन्। उनीहरूले आफू सक्दो आकाश पाताल जोडेर सम्झाउने चेष्टा गरे, तर आखिरमा जित उनकै भयो र आग्रहपूर्वक दिएको खाना खाई लागे उनी यात्रामा। एकहोरो भएर दायाँ बायाँ कतै नहेरी उनी धनकुटा पुगे। दिन तेस्रो प्रहरमा गुज्रितै थियो। सुरु सुरु हिँडेका बासको लागि मूलघार त सहजै पुग्न सकिने समय थियो उनको लागि। यसैले होला उनी मूलघारको बासमै विश्राम लिने मनस्थितिमा हिँडिरहेका थिए। हन अम्रुवाली कान्छो होइन, कता हिँडिछौ, ठिक उभिएर राम्ररी हेर्दा मात्रै उनले चिने मुगाली थापा दाई पो रहेछन्। ती मुगाली भने ठाउँमा बस्ने भएकाले धेरै जसोले मुगाली भनेर चिन्दछन्। पहिले तीरबहादुरलाई तिनै थापा दाईले भर्ती जाऊ है कान्छा भनी सल्लाहहरू मागेथे। त्यसबेला उनलाई भर्ती जाने रहर थिएन र जान्न हौ भनिदिएथे। त्यसै ताका हराएको मान्छे धनकुटामा रहेको शाही नेपाली सेनाको 500 पल्टनमा लागे रे भन्ने सुनेका थिए तीरबहादुरले। त्यो दिन बितेको 5-7 वर्ष पनि भइसके छैन। मुगाली दाई जमदार भइसकेछन्। सैनिक पोसाकमा आफ्नो घरतिर उभिएको मुगालीलाई हेरेर उनी के सोच्न थालेछन्। ए कान्छा, हन चिन्दिनस् कि क्या हो, किन चिन्दिन थिए नि, उनी मुसुक्क हाँसे। अनि किन टोलाएको त, हाम्रोमा एकछिन बस्दैनस्, आइज न, आराम गरेर जालस, हातै समातेर कर गरेकोले गर्दा उनले आफ्नो जिद्दीलाई थाती राख्नु पर्यो। गोठाला पछि लागेको भेटाजै उनी लुरु लुरु क्याम्पसतिर डोर्याए। बाटोमा दाजुसाईसँग भेट भयो र तिनको सल्लाह अनुसार त्यहाँबाट फर्किएर धनकुटा बजार नेरको बाडाको घरतिर प्रवेश भए। त्यहाँ तिनीहरूको डेरा रहेछ। सेनामा सुबेदार भइसकेका दाजु चाहिँ परिवारै त्यहाँ बस्दा रहेछन्। अनौठो भयो, सबैले त्यहाँको मान्छे आएको भनेर आइमाई केटाकेटीहरू पनि खुसी भए। चिया पाक्यो, एक घान जति चिउरा पनि भाग लगाइयो। आफ्नो स्वभाव अनुसार सोधेका मात्रै बोल्दै तीरबहादुर चिया खाजामा अलमल लिन थाले। हामी ड्युटीमा जाने बेला भयो कान्छा, के गर्छस्, आज यतै बसौँ र भोलि बिहान सबेरै बाटो लाग्नु, धरान पुगिहालिन्छ, अहिले हिँडेर त मूलघाट पुग्न पनि बेरै भइसक्यो, यहाँ बसौँ ल, मुगालीले फकाए। बाटो हिँड्नेलाई पानीको वास्तव हो नि दाजु, म जान्छु हिँड्दै, यसलाई पनि पार्टी नै सम्झेर बस भइहाल्छ नि, आइमै चाहिँले अनुरोध गरिन्। बस हो कान्छा मन्दै भन्दै मुगाली पनि हिँडिहाले। गतिलो असमञ्जस महसुस गरी उनी रोकिए, तर उनको मन रोकिएको थिएन। झ्यालबाट चियाएर दिन हेरे। घाम अस्ताउन निकै बाँकी थियो। आफ्नो झोला भित्ताको अङ्कुशोमा झुन्ड्याएर दिन कटाउनेका लागि उनी पाखातिर निस्के, तर उनी बजार पसेनन्। सिधै पश्चिमपट्टिको सल्लेरी पाखातिर गए र नजिकैको मूल बाटोमा हिँड्ने यात्रीहरूको दोहोरी लत्ता हेर्दै आफै भित्र हराए। झमक्कै साँझ पर्दा मात्रै उनी त्यहाँबाट उठेर मुगालीको डेराभित्र पसे। खाना तयार भइसकेको थियो, भर्खरै खाजा खाएको हुनाले उस्तो रुचेन। त्यसपछि आफ्नो निम्ति भनेर तोकिएको खाटमाथि भित्तामा अडेसिएर बसे। थापा दाईहरूले फर्किन निकै ढिला गर्दा रहेछन्। त्यता पाहुना र बालबच्चाहरूलाई खुवाइपाई सिद्धाएर थपिनी लोग्ने र देवरको प्रतीक्षामा पटुका पस्दै बसिरहिन्। निदासकी कान्छा, थापा दाईले झकझकाउँदा उनी बिउजिए। उनी आइवरी खाना खाइसकेछन्। केही बेर गन्थन चल्यो।
कि भर्ती हुन्छ सौ कान्छा भनेर दुबईले उनलाई तौलिरहे। यस बेलासम्ममा उनले आफू हिँड्नुको कारण र लक्ष्यमा पुग्ने अठोट बताइसकेका थिए। यसै हुनाले पनि होला मुगालीहरूले उनलाई त्यहाँबाट फर्काउन धेर थोर कोसिस गरिरहे, तर उनीहरूको तर्क, बुद्धि, शक्ति र अर्को कुनै माध्यम समेतले पनि तीरबहादुरको अठोटलाई टोड्न, मोड्न वा गलाउन सक्ने थिएनन्। केही जोर नचलेपछि बिहान भुइँमा उज्यालो खस्दा नखस्दा मुगालीहरूले उनलाई बिदा दिने भए। बाटोमा दायाँ बायाँ हेर्दै हिँड्ने उनको स्वभाव नै थिएन। एकैचोटि मूलघाटमा पुगेर केही बेर रोकी पेट लाग्दो खाजा खाए। यसबाहेक उनी धरान बजार आएरै रोकिए। श्रोतावृन्द, यस शिवानी श्रवणबाट यहाँले प्रेरणा, चुनौती तथा आशिष प्राप्त गर्नुभएको छ भने हामी विश्वास गर्छौँ। तपाईँसँग पनि यस्तै प्रेरणामूलक, उत्साहमूलक तथा ऐतिहासिक कथा, जीवनी छन् भने हामीलाई सम्पर्क गर्नुहोला र त्यसका लागि तलको डिस्क्रिप्सन बक्समा जानुहोला भन्दै आजको श्रृङ्खलाबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार, जय मसीह।